हेलो साथीहरू, हजुरहरू हेर्दै हुनुहुन्छ यो मेरो युट्युब च्यानल हो। नयाँ न्यू च्यानल हो अनि यसमा सम्पूर्ण फर्निचर सम्बन्धी भिडियोहरू आउँछ। कसरी बनाउने, हजुरहरूको सामान कसरी बनिरहेछ सबै हेर्न पाउनुहुनेछ। अनि कुन सामान बनाउने सबै अर्डर पनि गर्न पाउनुहुनेछ। सबै कुरा काठमाडौँमै हो। यो हाम्रो किचन र्याक हो, यो अहिले बन्दैछ। अनि यो चाहिँ बुक र्याक, यो 6x8 दराज हो, म आफै बनाउँछु। यो च्यानलको भिडियोहरू हेर्नको लागि, फर्निचर सम्बन्धी भिडियोहरू हेर्नको लागि च्यानलको सब्स्क्राइब गरेर राख्नु होला। अनि हजुरहरूलाई केही चाहियो भने सम्पर्क पनि गर्न सक्नुहुनेछ।